अर्कोमा जाउँ त हु इज कन्सिडर्ड टु बी द फादर अफ ग्रिक मेडिसिन ग्रिक मेडिसिनको फादर पिताजी भनेर कसलाई चिन्नुहुन्छ चरक हिप्पोक्रेट्स एलोप्याथी होमियोप्याथी त्यसलाई कसलाई चिनिन्छ ग्रिक मेडिसिनको हाम्रो फादर भनेर हिप्पोक्रेट्सलाई चिनिन्छ कसलाई चिनिन्छ फादर अफ मेडिसिन अथवा फादर अफ ग्रिक मेडिसिन भनेर हिप्पोक्रेट्सलाई चिनिन्छ यिनले आफ्नो समयमा आफ्नो टाइममा जुन जुन यो चाहिँ मेडिकल प्रोसिजरहरू लेखेका थिए नि बुकमा त्यो अहिले पनि फलो भइराखेको छ त्यही भएर यिनलाई फादर अफ ग्रिक मेडिसिन भनेर पनि भनिन्छ फादर अफ मेडिसिन भनेर पनि भनिन्छ क्लियर अर्को नेक्स्टमा जाउँ अन विच रिभर इज बाह्र क्षेत्र सिचुएटेड ल बाह्र क्षेत्र चाहिँ कुन नदीको किनारमा अवस्थित छ भनेर सोधिराखेको छ अब नेपालको जियोग्राफीबाट तपाईँलाई क्वेसन हो यो बाह्र क्षेत्र भनेको चाहिँ एउटा धार्मिक ठाउँ हो एउटा रिलिजियस प्लेस हो जुन हाम्रो सुनसरी जिल्लामा छ कुन जिल्लामा छ सुनसरी जिल्ला म पनि सुनसरीकै हो है सुनै सुन सरी भएको जिल्ला सुनसरी जिल्ला कहाँ पर्छ तपाईँलाई थाहा छ यो हाम्रो प्रोभिन्स नम्बर वानमा पर्छ प्रोभिन्स नम्बर वान नलेखौँ अहिले कोशी प्रोभिन्समा पर्छ अहिले कोशी प्रोभिन्स भइसकेको छ होइन कोशी प्रोभिन्समा पर्छ सो कुन नदीको किनारमा छ यो कोशी नदीको किनारमा छ नामै कोशी प्रोभिन्स भएपछि तपाईँले थाहा भइहाल्नु होला है बराह क्षेत्र पूर्वमा छ ठिक छ मोरङ विराटनगर थाहा छ मोरङ मोरङसँग टाँसिएको छ सुनसरी अर्को छ नेक्स्ट क्वेसन वाल स्ट्रिट यानि कि न्युयोर्क इज फेमस फर न्युयोर्क केको लागि फेमस छ अथवा भनौँ वाल स्ट्रिट केको लागि फेमस छ स्टक एक्सचेन्ज होटेल्स पार्क्स अथवा एक्जिबिसन्स केको लागि एकदम प्रसिद्ध छ यो हाम्रो स्टक एक्सचेन्जको लागि चाहिँ एकदमै प्रसिद्ध छ वाल स्ट्रिट तपाईँले एउटा फिल्म हेर्नु भएको छैन लियोनार्डो डी क्याप्रियोको द वुल्फ अफ वाल स्ट्रिट पनि एकचोटि हेर्नु हेर्नु भएको छैन भने इन्सेप्सन त तपाईँले हेर्नुभयो छोड्नु हुन मलाई थाहा छ तर यो वुल्फ अफ वाल स्ट्रिट पनि छोड्नु भएन यो पनि हेर्नु यो स्टक एक्सचेन्जसँग चाहिँ रिलेटेड छ है ल अर्कोमा जाउँ द नेपाल युथ क्रिकेट टिम केम फर्स्ट इन 2003 इन भनिरहेको छ हेर्नुहोस् नेपाली क्रिकेट टिम 2003 कुन देशमा आयो भनेर भनिराखेको छ अब नेपाली क्रिकेट टिम कुन देशमा आउँछ बग्लो नेपालमै त आउँछ त नेपालको जुन क्रिकेट टिम छ नि त्यो 2003 बनेको हो के 2003 बनेको हो त्योभन्दा अगाडि नेपालको यो अफिसियल क्रिकेट टिम भन्ने थिएन 2003 नेपालको क्रिकेट टिम बनेको थियो र त्यो कहाँ आएको थियो नेपालमा आएको थियो भनेको नेपालमा बनेको थियो भनेर भनेको क्वेसनले ठिक छ ल अनि एउटा कुरो यो याद गर्नुहोस् अस्ति भर्खर हाम्रो के भयो एसिसी प्रिमियर लिगको फाइनल भएको छ है एसिसी प्रिमियर लिगको के भएको छ फाइनल भएको छ यो करेन्ट अफेयरसँग सम्बन्धित तपाईँलाई यो गेमबाट यो क्वेसन आउन सक्छ है याद गरिराख्नुहोस् फाइनलमा नेपालले कसलाई जितेको थियो ख्याल गर्नु नेपाल अब तपाईँले क्रिकेट नहेर्ने भने तपाईँ मान्दै मान्दिनँ तपाईँले हेर्नु नै हुन्छ युएईलाई जितेको थियो कसलाई जितेको थियो युएईलाई कतिले जितेको थियो 7 विकेट्सले जितेको थियो हो यो कुरो तपाईँले ख्याल गर्नु तपाईँलाई अब कति विकेटले जितेको थियो त यो नसोध्ला तर सोधिहाल्यो भने 7 विकेट भनेर याद गरिराख्नु अब कसले कति रन हाल्नु तपाईँलाई त्यो सोध्दैन है त्यो जरुरी छैन लोकसेवाको लागि त्यो बरु जरुरी हुन्थ्यो त्यो पनि लोकसेवाको लागि पनि जरुरी छैन तर यहाँ एउटा यो मेजर कुरो नेपालले कसलाई जित्यो युएईलाई जित्यो 7 विकेटले र नेपालले एसिसी प्रिमियर लिगको टपमा पुग्यो अब नेपालले चाहिँ एसिया कप खेल्छ पाकिस्तान इन्डियासँग पर्छ सेप्टेम्बरमा हाम्रो पाकिस्तानसँग पनि म्याच छ नेपालको यो 2023 सेप्टेम्बरमा है ल अर्कोमा जाउँ कञ्चनजङ्घा लाइज इन विच डिस्ट्रिक्ट ल कञ्चनजङ्घा कुन डिस्ट्रिक्टमा पर्छ यो हाम्रो आजको लास्ट क्वेसन हो है 25 नम्बर क्वेसन मैले नम्बर लेख्न बिर्सिएको छु त कञ्चनजङ्घा कुन डिस्ट्रिक्टमा पर्छ सोलुखम्बु ताप्लेजुङ पाँचथर र सङ्खुवासभा यसको सही उत्तर के हो त यसको सही उत्तर हो हाम्रो ताप्लेजुङ पूर्वमा छ है ताप्लेजुङ थाहा छ नि पूर्वको एकदम छेउमा छ ताप्लेजुङ यो ताप्लेजुङको लेले हाम्रो नेपालको सबैभन्दा इस्ट पोइन्ट पूर्वी बिन्दु भनेर पनि भन्छ तपाईँले यदि क्लास लिनुभयो भने म क्लासमा तपाईँलाई यो कुराहरू सबै पढाउँदा जियोग्राफी अफ नेपालमा त हाम्रो कञ्चनजङ्घा हिमाल चाहिँ कहाँ पर्छ त ताप्लेजुङमा पर्छ याद गरिदिनुहोस् र कञ्चनजङ्घा हिमालको अब हाइट कति हो भनेर तपाईँलाई सोध्दा सोध्दैन तर म जानकारीको लागि तपाईँलाई भनिदिन्छु 8586 मिटर कति छ 8586 मिटर यो कञ्चनजङ्घा हिमालको हाइट रहेको छ र एउटा अर्को कुरो हाम्रो 8000 मिटरभन्दा अग्लो हिमालहरू कतिवटा छन् विश्वमा वर्ल्डमा कतिवटा छ तपाईँलाई थाहा छ जम्मा जुम्मी 14 छ 14 है कतिवटा छ 14 चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू छन् हाम्रो सबैभन्दा अग्लो हिमाल सगरमाथाको हाइट कति हो 8848.86 मिटर हो है फेरि 8848 मात्रै होइन चेन्ज भइसक्यो 88.86 मिटर हो र यो 8000 मिटरभन्दा अग्ला 14 हिमाल छन् विश्वमा
यो 14 वटा हिमालहरु एसियामा छन् का भेरी बक्लोज सबै एसियामै छन् जे चारवटा देशमा छन् नेपाल इन्डिया चाइना पाकिस्तान इन्डियामा एउटा छ नंगा पर्वत चाइनामा एउटा छ सिसिपाङमा अनि हाम्रो 8 वटा नेपालमा छ बाँकी सबै पाकिस्तानमा छ तर यो जानकारी पाइ राख्नु पर्यो नि मेन तपाईले जान्नु पर्ने भनेको नेपालमा कति वटा छ 8000 मिटर भन्दा अग्ला नेपालमा कतिवटा हिमालहरु छन् भनेर भने पनि नेपालमा 8 वटा माउन्टेन पिक्सहरु छन् ठीक छ ल अब सगरमाथासँग रिलेटेड कुराहरु धेरै छन् तपाईले क्लास लिनु भयो भने सगरमाथासँग रिलेटेड कुराहरु हामी तपाईलाई पढाउँछौं सीमेटमा धेरै सोधेको छन् र अन्तिममा जाने बेलामा म तपाईलाई क्लासको पनि इन्फर्मेसन दिन्छु ल हामीले सीमेटको इन्ट्रान्सको प्रिपरेशन क्लासहरु चलाइराखेका छौं सो तपाईहरुले चाहिँ हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ क्लास जोइन गर्नको लागि के गर्ने भन्नुहुन्छ भने यो नम्बर तपाईहरुले नबिर्सनु है त मैले फेरि पनि दोहोर्याए यो नम्बर 9849595895 हो यो नम्बरको भाइबरमा अथवा व्हाट्सएपमा अथवा टेलिग्राममा तपाई के चलाउनु हुन्छ तपाई जे चलाउनु हुन्छ त्यसमै मेसेज गर्नुस् सर यसमा मेसेज गर्नुस् सर म सीमेटको इन्ट्रान्स क्लास तयारी गर्न चाहन्छु कसरी इन्ट्रान्स क्लास तयारी गर्ने होला भनेर यसरी मेसेज गर्नुस् अथवा सोध्नुस् न सर फी कति हो कहिलेबाट क्लास हुन्छ रुटिन कति बजे हो क्लास हुने मलाई त सीमेटको इन्ट्रान्सको केही पनि थाहा छैन भनेर यसरी तपाईले सोध्नु भयो भने सरले सम्पूर्ण जानकारी दिनुहुन्छ र क्लासमा हामी तपाईहरुलाई यो कसरी कहिले फर्म खुल्छ हैन फर्म कुन वेबसाइटबाट खुल्छ कहिले सम्म फर्म भरि सक्नु पर्छ त सम्पूर्ण जानकारीहरु पनि हामी तपाईलाई क्लासमा दिन्छौ सो तपाईले क्लास लिनु भयो भने तपाईलाई धेरै फाइदा हुन्छ है त सो आजको लागि यति नै यो नम्बर चाहिँ तपाईहरुले यसो सेभ गर्दै गर्नु होला तपाईहरुलाई चाहिन सक्छ सो हस त धेरै धेरै धन्यवाद यस्तै यस्तै अरु अरु सेटमा लिएर आउने नै छु हस्